Hello, Namaskar everyone. Good morning. Tapar sampurna lai swagat garna chahanchu mero YouTube channel ma jaha tapai le bibhinna prakarko phulhar bare update pairanu bhayeko chha. Aaja feri euta naya vlog naya video liyera aayeko chu. Aasha gardachu tapai le anta samma herna chha bhanera. Ra tapai lai dherai din baad bhayeko thiyo, lagbhag 15-20 din bhayisakeko chu ma yaha Moonda Nursery ma najaeko ra aaja pani ma yaha mero Moonda Nursery ma raheko chu. Ra tesai karan ma yaha nera ekdui euta update herdai thiye ani yaha nera Florida beauty dekhna saknuhuncha ekdamai dami. Variegation na dami bhar aayirako chha Florida beauty haina tesari ni yahanera ring of fire dekhna saknuhuncha yahanera white night chha haina so yahanera hamile dekhna sakchhau monster albo yahanera anthurium crystallinum monster at high constellation begonia maculata ani chasarma philodendron pink princess so मेरो एकदमै तपाईले देख्न सक्नुहुन्छ एकदमै एकदमै रमाइलो कथा गरिरहेको छ र पहिला भिडियोको सुरुवातमा पहिला पोजिटिभ अफर्मेसन दिउँ ओके सो पोजिटिभ अफर्मेसन के हो हाम्रो आई एम द बेस्ट एन्ड आई एम ऑसम ओके सो तीनपल्ट पोजिटिभ अफर्मेसन लिइहालौँ न पोजिटिभ अफर्मेसन लिनको लागि तपाईँहरू सम्पूर्णले जहाँ पनि हुन्छ जहाँबाट नि यो भिडियो हेर्नु भइरहेको छ त्यहाँ एकदमै त्यहाँबाट एकछिन उठिदिने र उठेर चाहिँ फुल एनर्जीको साथमा तिनपल्ट आई एम द बेस्ट र आई एम ऑसम भन्ने ओके सो 1 2 3 आई एम द बेस्ट I am the best. I am the best. I am awesome. I am awesome. I am awesome. I was, यो दुइटा जुन चाहिँ अफर्मेसन छ यसले तपाईँलाई एनर्जी दिन्छ यसले तपाईँको वरिपरि पोजिटिभ भाइब क्रिएट गर्छ र साथसाथमा तपाईँलाई तपाईँको कन्फिडेन्स पनि इन्क्रिज गराउँछ हो हामीले यो पोजिटिभ अफर्मेसन गरेपछि हामी अगाडि बढौँ हाम्रो भिडियो टपमा ओके सो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ फ्लोरिडा ब्युटी एकदमै एकदमै दामी भएर आइरहेको छ फ्लोरिडा ब्युटीको है एन्ड फ्लोरिडा ब्युटी मजाको भइरहेछ साथसाथमा यहाँनिर थाई कन्स्टिलेसन्स ब्ला उयो बेगोनिया माइकलाटा अनि यहाँनिर एन्थेरियम क्रिस्टलिनियम पनि राम्रो भइरहेछ एन्थेरियम फुल्दैछ यस ओके सो अगाडि बढ्दै जाँदाखेरि यो मेरो योपालिको नयाँ प्रडक्ट भनौँ न तपाईँहरू सम्पूर्णको लागि जो जो पनि दार्जिलिङ फ्लावर फेस्टिभलमा आउनुहुँदैछ उहाँहरूको लागि उहाँहरू सम्पूर्णको लागि एउटा नयाँ प्रडक्ट यो चाहिँ के रहेको छ भन्दाखेरि क्यालेन्थे वाइट फ्युजन रहेको छ क्यालेन्थे वाइट फ्युजन एकदमै नयाँ प्रडक्ट देख्न सक्नुहुन्छ एकदमै दामी भइरहेको छ अलिकति एक्सपेन्सिभ छ तर एकदमै दामी छ एक्सपेन्सिभ तर एकदमै राम्रो छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै दामी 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 मलाई एकदमै राम्रो लागेको छ यो क्यालेन्थे वाइट फ्युजन तर मलाई यसलाई ग्रो गर्नुको लागि धेरै नै समय लागेको छ र त्यसरी नै अभियसली हामी यो त ल्याउने नै छौँ सधैँ हर साल ल्याइरहेको बेगुनिया ए सरी फाइलोडेन्ड्रन मेलानोकाइसम यो पनि तपाईँको निम्ति ग्रोथ गराइरहेको छु होइन र त्यसरी खासमा मैले आज अपडेट चाहिँ केको लागि दिएको भन्दाखेरि यो जुन चाहिँ मैले अस्ति हामीले यो मैले भिडियो तपाईँलाई हालेको थिएँ कि यसको पिन्चिङ गर्दै गरेको होइन ब्रेक दिँदै गरेको कटिङ गर्दै गरेको मैले यो ब्रेक दिँदै गरेको भिडियो हालेको थिएँ र तपाईँले देख्न सक्नुहुन्छ यसको अहिले अपडेट एकदमै दामी भइरहेछ चार पाँचवटा सबैको ब्रान्चेस तिनवटा चारवटा ब्रान्चेस आइरहेको छ एकदमै दामी भएर ग्रोथ भइरहेको छ सो यही देख्नु लागि तपाईँलाई खासमा एक्चुली मैले यो भिडियो गरेको कि अब चाहिँ यदि तपाईँले पनि यसरी मैले जसरी रोप्नुहुँदैछ भने यदि मैले जस्तै तपाईँले पनि फुललाई यसरी नै थ्री पटिङ या टु पटिङ स्टेज गरेर टु स्टेज पटिङ गरेर रोप्नुहुँदैछ भने यो सही समय हो यति बेला तपाईँको यदि तपाईँको तपाईँको पोइन्सेटियाको ग्रोथ यस्तो भएको छ यतिको भएको छ भने यसलाई तपाईँले अब रिपोर्टिङ गर्न सक्नुहुन्छ ओके रिपोर्टिङ गरेर अब तपाईँले 6 इन्चको पटमा तपाईँले लगाउनु सक्नुहुन्छ सो 6 इन्चको पटमा लगाउनाले चाहिँ तपाईँको यति बेला 6 इन्च पटमा लगाउनु भयो जस्तै हाम्रो यहाँ बिस्तारै हुँदैछ यो पटमा थियो त्यसबाट यसमा सार्दैछौँ अझै ठुलो पनि जान्छ सो यो यो प यसलाई चाहिँ हामीले जब हाल्छौँ नयाँ पटमा हालेपछि चाहिँ यो जुन चाहिँ नयाँ ग्रोथ हुँदैछ यो नयाँ तपाईँले सुटहरू देख्नुहुँदैछ यो सुटले चाहिँ राम्रो नयाँ एनर्जी पाउँछ न्यू एनर्जी पाउँछ जसको कारण चाहिँ यसको ग्रोथ एकदमै भिगरस ग्रोथ भएर जान्छ त्यसैले गर्दाखेरि इट्स अ राइट टाइम एकदमै राइट टाइम हो अब चाहिँ तपाईँले रिपोर्टिङ गर्न सुरु गर्न सक्नुहुन्छ ओके कि भर्खर चाहिँ टाइम सुरु भएर सरी झारहरू गर्नु भ्याएको छुइनँ म 20 दिन जस्तो किन घरमा यता उयसमा के भन्छ यो मुन्डा नर्सरीमा हामी थिएन म थिइनँ ओके सो त्यसले गर्दा फेरि अलिकति झारहरू पलाइहाल्नेछ यस्तै हुन्छ एन्ड एकपट्टि हेर्दै गर्नु तपाईँलाई देख्न सक्छ मैले यो तपाईँलाई कटिङदेखि देखाएको है कटिङ राखेको देखाएको अन्त अहिले चाहिँ ग्रोथ एकदमै राम्रो भएर चाहिँ ग्रोथ हुन थालिसकेको छ र यसले पनि अब सेप्टेम्बरसम्म चाहिँ यसले ग्रोथ लिन्छ त्यहाँबाट चाहिँ तपाईँको डिसेम्बर अक्टोबरदेखि चाहिँ यसले पनि के दिन्छ फ्लावर सुट गर्न थाल्छ सो यसमा हाम्रो राम्रो राम्रो कलरहरू मात्रै रहेको छ प्रायः यसमा वाइट
saffron white saffron saffron white blood red orange blood red and yellow yellow and two color soft yellow yellow silver yellow silver line yellow alocasia. Alocasia, Mickey, when urban bonanza, or mycorrhiza, when urban bonanza, you can variegated nonza. The Esco say, you plants are ambro, unfortunately, winter much Esco potta rather than so. This is a little bit. I'm not so much interested in it, that I okay when a wife say, I'm interested in nonza. So, one like it, you plant one day, you later rachnobosa. Okay. And I like a recent growth man, only ethical by I go say his branches are as a outer duty tinta charta branches, I go say, and which is enough. The points it emma charta tinta branches like the main rambo, Kerazza, looks the also. We have tinta branches, so tinta charta, so many. And the main healthy varieties is so big on a footage, so branches like the rambo varieties. I take the main island. So basically, Junja Emily was the pruning garekhim, pruning gareko ekdamai ramro bhayeko cha, result ramro cha. Ho kati wata more pani, tara you can take that casualty kinaki baki ko sab jab tapaiko 80% ramro bhayera cha, 90% ramro bhayera cha ra tesma 10% mordecha bhane I'll go with 90% later, haina. So tyasle garda feri cha yo aile cha aba yo stage ma cha. Aba cha yeslai hamile reporting garne stage aisakeko cha, ekdamai damro cha yo reporting garne stage ma aeko cha. And reporting on the legacy of the Tabula Hazardous, Potacamul, Alikiti. I estimate Potacamul, Gaikamul, Lockbook, Barbara Kitoloni, Kinone Aboche, in a lag growth center, while there's a settle on the legacy and the Potacamul Jarazola, San of Potmaji, Eugene Stage Porti, Esmas and the San, Major Potacamul Jarazolating, Rock, Gaikamul, Comtolating. I was Emmy, Gaikamul, Potacamul, Lockbook, 40-60 Garazolazo. Potacamol 60 ra gaikamol 40 gara chalancha jasle garda phera chai yesle aba ramro neutron cross ra growth ramro chha kinane potacamol le ta halka ra rakhcha ani alikati dhilo samma growth dincha but jun chai gaikamol chha tesle chai ready neutron bhako garda phera neutron di halcha ra neutron tyo neutron le garda phera growth bhayacha dekhna saknuhuncha sabaile nai naya branch hanisakeko chha ra aile chai alikati ek do din chai you all get the chilling new and so horse like the next, but Java you suit no suit in chess. You born a talibacy, like the mayor of my lover, dummy interesting technicalias. Oh, one of the mulata get you used to his mobile malapura, could say, used to his mobile malay, monporta, kinky. Supply injury on the parent time, full echo, full matri injury garabani, in a growth stage injury on the parry, in a worst stage bunny injury on the parry, animatra ami, just like fully ami to Junji. के भने त्यसको जॉय जुन छ हामीले लिन सक्छौ सो यहाँ नेर सबै देख्न सक्छ यो मसिन टुप्पोमा हरि हरि देख्नु भएको भनेको यो नयाँ ब्रान्चेसको ग्रोथ एन्ड इज गेटिङ वेरी वेरी ब्युटीफुल सो यला म अलरेडी इमेजिन गर्न थालिसकेको छु कि कस्तो फुल्ने रहेछ भनेर एन्ड आई एम वेरी ह्याप्पी विथ दैट सो अहिले सम्मको जुन चाहिँ प्लान्टको ग्रोथ छ एकदमै हेल्दी छ एकदमै राम्रो रहेको छ हो समय समयमा हामीले दबाई चलाउँदैछौँ फङ्गिसाइड पनि चलाइरहेछौँ मास्टरमाइट पनि चलाइरहेछौँ तर इभेन्चुअली ग्रोथ राम्रो छ यस देख्न सक्नुहुन्छ एकदमै ओके सो राम्रो छ ग्रोथ अहिलेसम्म हाम्रो एकदमै राम्रो भएर गइरहेछ र यही कन्टिन्यू रहन्छ भनेर आशा गर्दछु होइन सो त्यसरी नै तपाईँलाई म डेन्ड्रोबियमको पनि अपडेट दिन चाहन्थेँ डेन्ड्रोबियम मैले तपाईँलाई देखाएको थिएँ देखाइरहन्छु होइन सो यो डेन्ड्रोबियम तपाईँलाई मैले देखाइरहेको नै हो यो लास्ट इयर मैले ल्याएको डेन्ड्रोबियम हो र यो चाहिँ खासमा मैले लास्ट इयर चाहिँ फुलेकै ल्याएको थिएँ फुल नआटेको स्टेजकै ल्याएको थिएँ अनि त्यहाँबाट त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि जुन जुन फुले त्यो त दार्जिलिङ फ्लावर फेस्टिभलमा बिक्री भइहाल्यो होइन जुन जुन चाहिँ फुलेको जुन जुन चाहिँ फुलिसकेको थियो या बिक्री भएको थिएन त्यो चाहिँ त्यहाँ हामीले यहाँ ल्याएर रोपेको थियौँ र सोचेको अब सोच्दै थियौँ कि योपालि अब यसले फुल्छ फुल्दैन किनभने यो ट्रायलमै थियो अब यसले योपालि फ्लावर सुट मजाले ल्याएको छ यहाँ देख्न सक्नुहुन्छ यस फ्लावर सुट हानिरहेछ यस एन्ड एकदमै राइट टाइममै फ्लावर सुट गरेको छ यसले सो फ्लावर सुट यहाँनिर देख्न सक्नुहुन्छ यसले फ्लावर सुट गरेर चाहिँ
यहाँ पनि फ्लावर सेट गरिरहेको छ हैन इनफ्याक्ट यसले त यहाँ नि तपाईँ देख्नुहुन्छ यहाँ झन् यसले त दुई दुईवटा फ्लावर सेट गरेको छ यस हो सो ग्रोथ एकदमै राम्रो छ हेल्दी ग्रोथ छ यो पनि हो भनेपछि एउटा कुरो थाहा भयो कि यहाँनिर हामी डेन्ड्रोबियम आरामले गर्न सक्ने रहेछौँ यो कुरो चाहिँ थाहा भयो सो डेन्ड्रोबियम यहाँ हुने रहेछ र त्यसैले गर्दाखेरि चाहिँ नेक्स्ट इयर चाहिँ म यसलाई स्याप्लिङ नै हाल्नेछु एकदमै अलिक धेरै मात्रामा स्याप्लिङ हालेर स्याप्लिङ लगाउनेछु डेन्ड्रोबियमको पनि अब यहाँ हामी सुरुवात गर्नेछौँ सो डेन्ड्रोबियम फालेनोप्सिस चाहिँ मेरो एकदमै मेरो नजिक मुटुको नजिकको हो अर्किडहरूभरिमा डेन्ड्रोबियम फालेनोप्सिस अब सिमिडियम त छँदैछ सिमिडियम त अब कुइन हो अब विकान्त अब डिनाइ होइन सिमेडियम त एकदमै राम्रो कुरो र सिमेडियम बाहेक पनि अब डेन्ड्रोबियम पनि हुने रहेछ यहाँ फेलेनोप्सिस त हुन्छ किनभने फेलेनोप्सिस माथि हुन्छ भनेपछि यहाँ अभियसली हुन्छ सो त्यसले गर्दा फेरि योपालि नयाँ हाउस बनाउने छौँ हामी र त्यो नयाँ हाउसमा चाहिँ हामी डेन्ड्रोबियम र फेलेनोप्सिस हाल्ने हामीले निधो गरेको छौँ एकदमै ओके सो त्यस्तो छ हालेको कन्डिसन चाहिँ हाम्रो सो बेसिकली एकदमै राम्रो भएर गइरहेको छ होइन सबै कुरो ग्रोथ भइरहेको छ यो नयाँ भेराइटीहरू तपाईँ देख्नुहुन्छ यहाँनिर अटम लिफ छ यो पिङ्क मिकी भयो यो इन्डियन ग्रेट रेड भयो होइन यो क्रिसमस सरप्राइज भयो होइन यो नाइट स्काई भयो एन्ड यो पनि अनि द ग्रेट व्हाइट पनि छ यो सायद ग्रेट व्हाइट होला अनि यो चाहिँ क्रिसमस सरप्राइज जस्तो लाग्यो सो यसरी हामीले नयाँ भेराइटीहरू पनि ल्याउने गरेका छौँ अनि अझै पनि हाम्रो प्लान्टेसन जारी नै छ र जारी नै रहने छ हवस् त सबैजनालाई यो एउटा खासमा अपडेटिङ ब्लग मात्रै थियो यसलाई खासै जानकारीमूलक नभनेर एउटा सानो जानकारी त दिएको छु र पनि यो मोरलेस अपडेटिङ भएको र यसमा हामीले अपडेट गरेको छौँ कि के अहिले कस्तो स्टेज छ भनेर किनभने 15-20 दिन भइसकेको थियो हामी यहाँनिर नआयो हवस् एभ्रिवन थ्याङ्क यू सो मच बाई टेक केयर अनि सी यू सुन विथ अनदर भ्लग बाई